क्रमशः गर्न आएको छु। अन्तिम प्याराग्राफ फर्स्ट प्याराग्राफ रहेको छ, म त्यो पढाउन आएको छु। र अस्तिसम्म भएको थियो कि जसै हट्टा बाहिर भएको छ र हट्टा बाहिरको सजाय पाएको राति से बडा साहेबको कोठीमा कसरी ढुङ्गा हानेको छ, ढुङ्गा हानेको थियो तर को रहेछ है भनेर चाहिँ पुरो निदो पाएको छैन, कुनै प्रमाण पाएको छैन। र यतानिर अब त्यो छानबिन गर्नको लागि, खोजी तलास गर्नको लागि साहेबले चौकीदारहरूलाई यसरी जसैको घरमा गएर हेर्ने, चौकीदारलाई बोलाएर खोजी तलास गर्ने इत्यादि काम गरिरहेको थियो। र सञ्चमान लिम्बूले जब यो कुरा थाहा पाए कि जसैले ढुङ्गा हानेको होइन रहेछ अथवा जसै होइन रहेछ अथवा कुनै मानिसहरूको ठुलो पाएको छैन रहेछ भन्ने थाहा पाएपछि चाहिँ सञ्चमान लिम्बूले एकदम स्वास्थ्यको अथवा मङ्गल अथवा कल्याणको, शान्तिको सास उसले फेरिरहेको थियो, उसलाई ढुक्क लागिरहेको थियो। त्यहाँसम्म भएको थियो। राजा त्यहाँदेखि उतानिर यो घटना भएको छ। अनि उतानिर मालिनीलाई जसैले राति हुँदो आएर चाहिँ के गरेको छ, उसलाई दैलो घचघचाएको थियो र खोल्ने बिन्ती गरेको थियो, तर मालिनीले खोलिन। र नखोल्दाखेरि चाहिँ जसैले के गरेको छ, अन्तिम बिदा माग्न आएको थियो तर मालिनीले खोलेन। अनि जसैले के गरेको छ, त्यो जाबीमा ल्याएको इस्कुस र फर्सीको गट्टा चाहिँ मालिनीको बाहिरपट्टि, दैलोको बाहिरपट्टि एक कुनामा घोप्टाइराखेर ऊ आफ्नो झोपडीतिर गए। र भोलिपल्ट बिहान मालिनी उठेर दैलो बाहिर हेर्दाखेरि उसले के देखे, दैलोको एउटा कुनामा केही इस्कुस र फर्सीका गट्टाहरू उसले देखे। त्यो देख्नु बित्तिकै उसलाई त याद भइहाल्यो जसले ल्याएर राखिदिएको रहेछ भन्ने कुरा त उसलाई राति नै थाहा भइसकेको, उसलाई थाहा भइहाल्यो यो ल्याउँछ जसैले हो, किनभने राति जसै आइपुगेको थियो भन्ने कुरा उसलाई थाहा भयो। र उसले मनमा नै सोचे अब फेरि पनि जसले यसो गरिरहेको छ है, र अब यो इस्कुस र फर्सीको गट्टा चाहिँ म गाउँलेहरूलाई बोलाएर म देखाउँछु भनेर मनमा नै उसले सोचे। सोच्नु बित्तिकै तत्कालै उसलाई अर्को मनले के भन्यो भन्दाखेरि चाहिँ होइन, तैँले त्यस्तो नभन, छिमेकीहरूले चाहिँ तँलाई राम्रो भन्दैन, अझै तेरो बदनाम हुन्छ, त्यसो नगर भनेर अर्को मनले यसरी भनिसके पश्चात उसले निश्चय गरे पक्का पनि म गाउँ छिमेकीलाई भन्ने छुइनँ, भन्दिनँ भनेर उसले हतार त्यो फर्सी र इस्कुसको गट्टाहरू घरभित्र लगेर एउटा कुनामा उसले लुकाइ राखी। र अब बिहानको यो कुरा भएकोले गर्दाखेरि हतार उसले अलिअलि चिया भुजा यसरी खाजासाजा खाएर ऊ आफ्नो कामतिर गए। अर्कोतिर राति यसरी आफ्नो कोठीको छानामा ढुङ्गा बज्रिएकोले गर्दाखेरि साहेबलाई एकदमै शङ्का लागिरहेको थियो, उसलाई आफ्नो प्राणको पनि डर भइरहेको थियो होइन। र उसले हतार के गरे, आफ्नै हातले एउटा अभियोग पत्र जारी गरे, आफ्नै हातले एउटा अभियोग पत्र चाहिँ टाइप गरेर पुलिस सुप्रिन्टेन्डेन्टलाई पनि एक कपी दिए है। अनि अर्को कपी चाहिँ उसले के गरे, चिया कम्पनीको हेड अफिस कलकत्तामा पनि उसले पठाए। यसरी पठाइसके पश्चात उसले अब राति ढुङ्गा हानेको रहेछ भनेर निरीक्षण गर्नको लागि, जाँच गर्नको लागि चाहिँ ऊ घोडामा चढेर है, उसको साइज भनेको यहाँनिर मैले अर्थ लेखिदिएको छु, कोही बेला प्रश्न यसरी सोधिन्छ साइजको अर्थ लेख भनेर भन्छ, तिमीको बुकमा छ त्यसलाई अन्डरलाइन गरेर तिमीले अर्थ पनि लेखिराख्न सक्छौ। साइज भनेको चाहिँ घोडाको देखरेख गर्ने व्यक्तिलाई साइज भनिन्छ। साहेबको घोडा देखरेख गर्ने है व्यक्ति हो साइज। अनि साहेब घोडामा चढेर गोली भरेको बन्दुक लिएर घोडामा चढेर ऊ दिउँसोको र रातिको दुईजना चौकीदार लगायत कोठीको दुईवटा कुकुरलाई लिएर ऊ जङ्गल माथितिर निरीक्षण गर्न ऊ जान्छ।
साहेब जङ्गलतिर निरीक्षण गर्न निस्किसके पश्चात कोठीका नोकरहरू अब एक जुरुप भएर एकट्ठा भएर उनीहरू बात गर्न लागे। रातिको घटनाबारे बात गर्न लागे। बात गरिरहेको थियो र मालिनी पनि त्यसै साहेबको वहीँनिरै फुलबारी गोडिरहेका थिए हैन, गोडिरहेकी थिए। अनि साहेब गइसके पश्चात तिनीहरू कुरा गर्दै गरेको थियो। आलोचना गर्दै गर्दाखेरि मालिनीले पनि कुरा थाहा पाए। राति ढुङ्गा हानेछ भन्ने कुरा मालिनीले पनि सुने। सुन्नु बित्तिकै उसलाई मनमा यत्रो ठुलो पीर पर्यो। पक्का पनि हो नहो यो ढुङ्गा हाने चाहिँ जसैले हो, किनभने दिउँसो चाहिँ जसैले हट्टा बाहिरको सजाय पाएको थियो त्यसको रिस फेर्नुको लागि चाहिँ उसले साहेबको कोठीमा ढुङ्गा हानेको हो। पक्का पनि हो नहो जसैले हो, उसले मनमा नै यसरी सोचे। र अब साहेबले यो जसैलाई भेटे भने चाहिँ नमारी छाड्दैन। उसलाई कताउ कताउ मनमा यत्रो ठुलो पीड पर्यो र उसले अब के गरे, आफूलाई नै दोषाए। यो जसैले सजाय पाउनुको कारण मेरो कारण हो। मैले यदि जसैलाई साहेबलाई जसैको बारे पोल नलगाएको भएदेखि, रिपोर्ट नगरेको भएदेखि चाहिँ जसैले यत्रो ठुलो सजाय पाउनु पनि थिएन। अनि मैले साहेबलाई रिपोर्ट गर्नुको कारण पनि उसले हट्टा बाहिर होस् भनेर सोचेको पनि थिएन। साहेबले सानोतिनो सजाय दिन्छ होला भनेर सोचेर उसले मालिनीले रिपोर्ट गरेको थियो। तर जसैले कत्रो ठुलो सजाय पायो भनेर चाहिँ उसले आफैलाई धिक्कारे। मैले गर्दा हो भनेर आफैलाई दोषाए। अब जसै कहाँ जाने होला है, रहनुको लागि घर छैन, खानुको लागि घाँस छैन इत्यादि उसको मनमा कुराहरूले, यस्ता कुराहरूले साह्रै ठुलो पीर पर्यो। अनि त्यसरी नै पीर मानेर है आलुमुलुम टोलाइरहेकी थिए। अनि 3 घण्टापछि साहेब र अन्य चौकीदारहरू चाहिँ माथितिर जङ्गल चालेर आइपुगे। साहेब कोठीमा आइपुग्ने बित्तिकै माथिल्लो तलातिर गइहाले। अनि गइसके पश्चात साहेबसँग जाने दुईजना चौकीदारले तलनिर अब कोठीमा रहेका नोकरहरूसँग यसरी गफ गर्दै गरेको, बात गर्दै गरेको सुने। कि भन्दै थिए ती चौकीदारहरूले कि खुब खोज्यौं, जङ्गल चार्नसम्म चार्यो तर कोही भेटिएन। कहाँ पुग्यो पत्तो लागेन। को हो कोही पनि भेटेन, कुनै सबुत भेटेन, कुनै प्रमाण पनि भेटेन। को हो भनेर उनीहरूले कुरा गरिरहेको थियो। यो कुरा मालिनीले सुन्नु बित्तिकै ऊ ढुक्क भए। अघिसम्म यत्रो ठुलो पीर परिरहेको थियो, अब साहेब जङ्गलतिर खोजी तलास गर्न गइरहेको छ। पक्का पनि जसै हुनुपर्छ, यसलाई अब भेटायो भने चाहिँ नमारी छाड्दैन भनेर पीर परिरहेको थियो। तर यो कुरा सुन्नु बित्तिकै मालिनी खुसी भई अनि ढुक्क पनि भए। मानव उसको शरीरबाट कसैले एउटा काँडा विजयको काँडा कसैले निकालिदिए जस्तो उसलाई यति साह्रो ढुक्क, यति साह्रो शान्त उसलाई लाग्यो। अनि कथा यसम्म भएको छ। भाग 6 को कथा यहीसम्म रहेको छ। त्यसपछि हामी अर्को क्लासमा हामी क्रमशः गरौँ। भाग 7 मा हामी पढ्नेछौँ। भाग 7 मा हामी जानेछौँ। त्यसपछि यो कुरामा हामी चर्चा गरौँला। आजलाई यति नै, धन्यवाद।